प्रस्थान अध्याय 11। अन्तिम विपत्तिको सूचना। तब परमप्रभुले मोसालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिस्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्ना छिमेकीसित सुन र चाँदीको गहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनुभयो। त्यसबाहेक मोसा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जातो पित्ने कमारीको जेठो छोरासम्म, गाई बस्तुका सबै पहिले बियाएको समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरूसित तपाईँ निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोसा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोसालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोसा र हारूनले यी सबै आश्चर्यको कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। प्रस्थान अध्याय 12। निस्तार चाडको स्थापना। मिश्र देशमा परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको ख्वाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्, 1 वर्षको पाठो। तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र मथिल्ला भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खामिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँच्चै नखाओस्, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो घरबाट खामिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि 7औं दिनसम्म खामिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, 7औं दिनमा अर्को। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमेरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दललाई मिश्रबाट ल्याएको हुँ।
यसकारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको 14औं दिनको बेलुकीदेखि 21औं दिनको बेलुकीसम्म खामिर नहालेको रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरमा केही खामिर नहोस्। कसैले खामिर भएको केही खायो भने त्यो चाहे प्रवासी होस् चाहे स्वदेशी होस्, त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खामिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खामिर नहालेको रोटी खानु। तब मोसाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडको बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा छ्याप्नु। तिनीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानको लागि मान्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ, तब तिमीहरूले यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिस्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। अनि इजरायलीहरूले परमप्रभुले मोसा र हारूनलाई आज्ञा गर्नुभए झैं गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानमा हुने कैदीको जेठो छोरासम्म सबै गाई वस्तुहरूका पहिले बियाएकाहरू समेत मिस्रमा पहिले जन्मेकाहरू सबैलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिस्रमा ठूलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। प्रस्थान। फारोले राति नै मोसा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्ना भेडा बाख्रा र गाई वस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ। यसैले इजरायलीहरूले आफ्नो मुछेको पिठो खामिर हाल्न अघि नै उठाए र तिनीहरूले आफ्नो मुस्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हाले। मोसाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू मानिसहरू र थुप्रै भेडा बाख्रा र गाई वस्तु पनि लगे। तिनीहरूले आफू साथ मिस्रबाट ल्याएको मुछेको पिठोको अखमेरी रोटी बनाए। त्यो खमिरात भएको थिएन, किनभने तिनीहरू मिस्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इजरायलीहरू मिस्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिस्रबाट निस्के। तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्। निषेधक कुरा। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, निस्तार चाडका विधिहरू यी नै हुन्। कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमाराले खतना गरेपछि मात्र खाओस्। तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्। त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड बाँच्नु। इजरायलको सारा समुदायले त्यो पालन गरोस्। तसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्। तब त्यसले त्यो देशमै जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्।
स्वदेशी र तिमीहरूका बीचमा प्रवास गर्ने परदेशीको निम्ति समान नियम हुनेछ। परमप्रभुले मोसा र हारूनलाई आज्ञा गर्नुभए अनुसार सारा इजरायलीहरूले गरे। ठिक त्यही दिन इजरायलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिस्रबाट निकालेर ल्याउनुभयो। प्रस्थान अध्याय 13। जेठा जेठाहरूको अर्पण। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। तब मोसाले मानिसहरूलाई भने, दासत्वको देश मिस्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख, किनकि परमप्रभुले आफ्नो बौलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यस दिन खामिर हालेको कुनै रोटी नखाइयोस्। आबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर जाँदैछौ। जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देश अर्थात् दूध र मह बग्ने देशमा ल्याउनुहुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खासँग म दिन्छु भन्ने शपथ खानु भएको थियो, तब यही महिनामा यो चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु र 7औं दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु। तिमीहरूका 7 सिमानाभित्र खमिर भएका चिज र खमिर देखिनु हुँदैन। त्यस दिन तिमीहरूले आफ्नो छोराहरूलाई यसो भन्नु, जब म मिस्रबाट निस्केर आए तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरो हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउनु भएको हो। यो विधि वर्षेनी ठहराइको समयमा मान्ने गर्नु, जब परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खासित शपथ खाएर प्रतिज्ञा गर्नुभए बमोजिम कनानीहरूको देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ। तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु। तिमीहरूका पशुहरूबाट पहिले बियाएका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन्। पहिले बियाएको बछेडोलाई एउटा पाठो दिएर छुटाउनु, तर त्यो छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना छोराहरू मध्ये जेठालाई छुटाउनु। जब भविष्यमा तिमीहरूको छोराहरूले तिमीहरूलाई यो के हो भनी सोध्नेछन्, तब तिमीहरूले त्यसलाई भन्नु, परमप्रभुले हामीलाई दासत्वको देश मिस्रबाट आफ्नो शक्तिशाली बौलीले निकालेर ल्याउनु भयो। जब फारोले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिस्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिलो बियाएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरा छोराहरू मध्येका जेठालाई चाहिँ छुटाउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बौलीले मिस्रबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूका निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा संकेत हुनेछ। इजरायलीहरूको एथामसम्मको यात्रा। जब फारोले ती मानिसहरूलाई जान दिए, तब पालिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाईँ देखेर पछुतो गर्लान् र मिस्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिस्रबाट हिँडे। मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लाएका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेर विचार गर्नुहुनेछ, त्यस बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिल्यै छोडेन। प्रस्थान अध्याय 14। लाल समुद्र तरेका। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हरिरोत नजिकै बास बसुन्।
समुद्र नेर बाल सेफोनकै अगाडि डेडा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अल्लमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिस्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौं। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिस्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिस्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिस्रीहरू अर्थात् फारोका सारा घोडा रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हरिरोत नेर बाल सेफोनको अगाडि समुद्रको किनारामा डेडा हालेर बास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए, तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिस्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिस्रबाट ल्याएर यो के गर्नुभयो? के मिस्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौं र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिस्रीहरूको सेवा गर्न असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई 2 भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्। म मिस्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिस्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिस्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्छाइदिनु भयो र पानी 2 भाग भएर समुद्र ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिस्रीहरू, फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खामोबाट हेर्नुभयो र मिस्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। उहाँले उनीहरूका रथका पाङ्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिस्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौं, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिस्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोसाले आफ्नो हात समुद्रमाथि पसारेर बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिस्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिस्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू, घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरू मध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए
पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिस्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठूलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे। प्रस्थान अध्याय 15। मोसाले गाएको स्तुति। तब मोसा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैं गहिराईमा डुबे। हे परमप्रभु, तपाईको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईका विरुद्धमा उठ्नेहरूलाई तपाईका गौरवको उच्चतामा तपाईले तल झार्नुभयो। तपाईले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैं भस्म पार्यो। तपाईका नाकको सासले पानीको थुप्रो लाग्यो। उर्लन्दो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगायो, म तिनीहरूलाई खेदेर भेटाउनेछु। लुटिएका मालहरू म बाड्नेछु। तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसा झैं डुबे। हे परमप्रभु, देवताहरूमा तपाईँ झैं को छ र पवित्रतामा अति महान, महिमामा भय योग्य र उद्वेगका कर्म गर्नुहुने तपाईँ झैं को छ र? तपाईले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पालिस्थ देशमा वास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईका प्रजा पार नहोन्जेल, तपाईले किन्नुभएका प्रजा पार नहोन्जेल, तपाईका पाखुराको शक्तिले उनीहरू पत्थर झैं अचल रहनेछन्। तपाईले तिनीहरूलाई ल्याएर तपाईको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईले आफ्नो बासको निम्ति बनाउनु भयो, त्यही पवित्र स्थानमा हे परमप्रभु, जो तपाईका बाहुलीले स्थापना गरे। परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनु भयो। तर इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए। मिरियमको स्तुति गान। तब हारूनकी दिदी मरियम अगमवादिनीले हातमा खैजडी लिइन् र सबै स्त्रीहरू पनि खैजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मिरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। मारा र एलिमका पानी। तब मोसाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो,
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानीनेर पाल टाँगे। प्रस्थान अध्याय 16। उजाड स्थानमा मन्न। इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिस्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिस्रमा मासुका कराईहरूका वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौं। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो। तर तपाईहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी बर्साउने छु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। 6औं दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसकारण मोसा र हारुनले सारा इजरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नु भएको छ। हामी को हौं र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोसाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अगाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नु भएको छ। हामी चाहिँ को हौं र तिमीहरूले यो गनगन हाम्रो विरुद्धमा होइन तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोसाले हारुनलाई भने, इजरायलीका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नु भएको छ। अनि इजरायलका सारा समुदायसित हारुन बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बट्टै चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीको चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुषारो झैं ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आफ्नो पालमा हुने हरेकको निम्ति एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोसाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरू मध्ये कसैले मोसाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे। तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोसा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पेपछि त्यो बिलाइहाल्थ्यो। 6औं दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति 2 ओमेर बटुले। अनि समुदायका सबै नायकीहरू आएर मोसालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो। भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाओ
र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोसाले आज्ञा गरे झैं त्यो तिनीहरूले बिहानसम्मै छोडिराखे। त्यो गन्हाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने, त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबात हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर 7औं दिन सबात हो र त्यसमा केही हुने छैन। तरै पनि 7औं दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए, तर केही पाइएन। तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरो आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति 6औं दिनमा 2 दिनको भोजन दिनुहुन्छ। 7औं दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु। कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यस कारण मानिसहरूले 7औं दिनमा विश्राम गरे। इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनिया जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। मोसाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाइएको थिए, आउने पुस्ताहरूले त्यो देखुन् भनेर त्यसबाट 1 ओमेर पुस्तौं पुस्तासम्म राख। अनि मोसाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा 1 ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम हारूनले गवाही पार्टीको सामु रहिरहोस् भनेर मन्ना राखे। इजरायलीहरूले मानिसले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। 1 ओमेर आधा पाथी हो। प्रस्थान अध्याय 17। चट्टानको पानी। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिस्रबाट यहाँ ल्याउनु भयो? तब मोसाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरूँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरू मध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्साहा र मेरिबा राखे। रपिदिममा अमालेकीहरूको पराजय। तब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुडामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारून र हुर चाहिँ डाँडाको टाकुडामा गए। मोसाले आफ्ना हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे।
अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौं पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। प्रस्थान अध्याय 18। यित्रो र मोसाको भेट। परमेश्वरले मोसा र आफ्नो प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्यानका पुजारी मोसाका ससुरा यित्रोले सुने। मोसाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिप्पोरा र तिनका 2 छोराहरूलाई लिए। ती छोराहरूमध्ये एकजनाको नाउँ गेर्सोम थियो, किनभने मोसाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजेर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरवारबाट छुटकारा दिनुभयो। मोसाका छोराहरू र पत्नी लिएर मोसाका ससुरा यित्रो परमेश्वरको पर्वत नजिक मोसा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोसालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिम्री पत्नी र तिम्रा 2 छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोसा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मोय खाए। तिनीहरूले एक अर्काको हालखबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिस्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोसाले आफ्ना ससुरालाई सुनाए। तिनीहरूलाई मिस्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनु हुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिस्रीहरू र फारोका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिस्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे, तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोसाका ससुरा यित्रोले परमेश्वरको निम्ति होम बलि र अरू बलिदानहरू चढाए। अनि हारुन र इजरायलका सबै धर्मगुरुहरू मोसाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आए। मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोसाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइ बन्धुको बीचमा म न्याय गरिदिन्छु, अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। मोसाका ससुरले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूको मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई नै सिकाइदिनु। तब सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमानदार व्यक्तिहरू हुन्। तिनीहरूलाई 1000 100 50 र 10 माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्,
तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोसाले आफ्ना ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे। मोसाले सारा इजरायलबाटका योग्य मानिसहरू छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् 1000 का नायक, 100 का नायक, 50 का नायक र 10 का नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोसा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोसाले आफ्ना ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटो लागे। प्रस्थान अध्याय 19। सिनै पर्वतमा। इजरायलीहरू मिस्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोसा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायलीहरूलाई तैले यसो भन्नु, मैले मिस्रीहरूलाई के गरेर तिमीहरूलाई कसरी गडुरका पखेटामा झैं बोकेर म कहाँ ल्याए, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरू मध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य, एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैले भन्नुपर्ने कुरा यी नै हुन्। अनि मोसा तल आए र मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। तब मोसाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोसालाई भन्नुभयो, हेर म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। तब मोसाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आफ्ना लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होशियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बस्दा तिमीहरू पर्वतसम्म आउन्। मोसा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबै जना थरथर कामे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवाले भरियो। पर्वतबाट धुवा भट्टी झैं निस्कियो र सारा पर्वत जोडसित काप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुडामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुडामा बोलाउनु भयो र मोसा माथि उक्लेर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरू मध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्।
नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोसाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जा र हारुनको साथमा माथि उक्लेर आइज। तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नागेर उक्लिन्न आउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोसा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। प्रस्थान अध्याय 20। 10 आज्ञा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमै नलिनु, किनकि उहाँको नाउँ व्यर्थमै लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर 7औं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सब्बात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमरा कमरीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर 7औं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सब्बात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुबा र आमालाई आदर गर, कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमरी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपेर टाढै उभिरहे। तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोसाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। विभिन्न व्यवस्था र विधि विधान। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले इजरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु। तिमीहरूले चाँदीका देवताहरू, सुनका देवताहरू आफ्ना निम्ति नबनाउनु। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र मेरै वेदीमा खुट्किलो बनाएर नउक्लिनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उग्रनेछ।